नमस्ते, वेलकम टु audioreka.com। आज चाहिँ हामी वेब एन्ड अप्टिक्सको लेक्चर नम्बर 1 लिएर उपस्थित भएका छौँ। यसमा चाहिँ हामी वेब एन्ड अप्टिक्सको पोइन्ट अफ भ्यूबाट हेरेर आज वेब मोसनको बारेमा ब्रिफ इन्ट्रोडक्सन र त्योसँग चाहिँ वेब इक्वेसनको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो एनइबी इक्जामिनेसनमा चाहिँ हामीले वेब एन्ड अप्टिक्स पोर्सनमा टोटल 8वटा च्याप्टर पढ्नुपर्ने हुन्छ र 8वटा च्याप्टरमा चाहिँ वेबमा 4वटा त्यस्तै अप्टिक्स भन्ने पोर्सनमा 4वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। सो हामीले यदि वेब एन्ड अप्टिक्सलाई डिफ्रेन्सिएट गरेर हेर्ने हो भने चाहिँ वेब एन्ड अप्टिक्सलाई डिफ्रेन्सिएट गरेर हेर्ने हो भने वेब पोर्सनमा टोटल 4वटा च्याप्टर पढ्न जान्छ। च्याप्टर नम्बर 1 भनेको वेब मोसन, सेकेन्ड च्याप्टर भनेको मेकानिकल वेब, थर्ड च्याप्टर भनेको चाहिँ वेब्स इन पाइप्स एन्ड स्ट्रिङ, त्यस्तै फोर्थ च्याप्टर भनेको एकॉस्टिक फेनोमेना। ठीक छ, यो 4वटा च्याप्टर हामी पढ्छौँ र यहाँ वेब पोर्सनमा चाहिँ हामीले बेसिकली साउन्ड वेब र स्ट्रिङ र अर्गन पाइपहरूको वेबमा चाहिँ को बारेमा हामी स्टडी गर्छौँ भने त्यस्तै अप्टिक्स पोर्सनमा चाहिँ हामीले बेसिकली लाइट वेबको बारेमा कुरा गर्छौँ। त्यस्तै यहाँ वेब मोसनमा हामी वेबको इक्वेसन डेराइभ गर्छौँ। त्यस्तै गरेर यसमा चाहिँ हामीले स्टेसनरी वेब इक्वेसनमा चाहिँ पोजिसन अफ नोड र पोजिसन अफ एन्टी नोडको बारेमा कुरा गर्छौँ भने सेकेन्ड च्याप्टरमा चाहिँ हामीले भेलोसिटी अफ साउन्डको बारेमा स्टडी गर्छौँ। यसमा चाहिँ कुन कुन फ्याक्टरले इफेक्ट गर्छ भेलोसिटी अफ साउन्डलाई, त्यसको बारेमा हामी सेकेन्ड च्याप्टरमा स्टडी गर्छौँ भने थर्ड च्याप्टरमा हामी टपिकबाटै च्याप्टरबाटै थाहा पाउन सक्छौँ पाइप र स्ट्रिङमा कुन किसिमको वेब बन्छ र त्यसको चाहिँ डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनको बारेमा हामी स्टडी गर्छौँ थर्ड च्याप्टरमा। त्यस्तै फोर्थ च्याप्टरमा एकॉस्टिक भनेको साउन्ड हो, साउन्डको फेनोमेनाको बारेमा हामी स्टडी गर्छौँ फोर्थ च्याप्टरमा। भनेको रिलेटिभ मोसन बिट्विन सोर्स र अब्जर्भर को कारणले गर्दाखेरि चाहिँ फ्रिक्वेन्सी अफ साउन्डमा कस्तो किसिमको चाहिँ चेन्ज आउँछ त्यसको बारेमा हामी फोर्थ च्याप्टरमा स्टडी गर्छौँ। अब कुरो आयो अप्टिक्स पोर्सनको। अप्टिक्स पोर्सनमा पनि हामीले मैले अघि भने जस्तै 4वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। फर्स्ट च्याप्टर भनेको चाहिँ नेचर एन्ड प्रोपागेसन अफ लाइट हो। सेकेन्ड च्याप्टर भनेको इन्टरफेरेन्स, थर्ड च्याप्टर भनेको डिफ्र्याक्सन, फोर्थ च्याप्टर भनेको पोलराइजेसन। अघि नै भने मैले यो सबै फेनोमेननहरू चाहिँ हामी लाइट वेभको पढ्छौँ अप्टिक्स भन्ने सेक्सनमा। नेचर एन्ड प्रोपागेसन अफ लाइटमा चाहिँ हामी बेसिकली लाइटको प्रोपागेसनको बारेमा स्टडी गर्छौँ, नेचरको बारेमा स्टडी गर्छौँ र यहाँ चाहिँ हामी हाइगन्स प्रिन्सिपलको पढ्छौँ र हाइगन्स प्रिन्सिपलमा बेस्ड भएर चाहिँ हामी लज अफ रिफ्लेक्सन एन्ड लज अफ रिफ्र्याक्सन चाहिँ प्रुभ गर्छौँ हामी च्याप्टर नम्बर 1मा। त्यस्तै च्याप्टर नम्बर 2मा इन्टरफेरेन्स अफ लाइटको बारेमा स्टडी गर्छौँ। यसमा चाहिँ हाम्रो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट हुन्छ, लाइट कसरी इन्टरफेयर हुन्छ लाइट वेभहरू, त्यसको बारेमा हामी सेकेन्ड च्याप्टरमा चाहिँ स्टडी गर्छौँ भने थर्ड च्याप्टरमा लाइट वेभ कसरी डिफ्र्याक्ट हुन्छ र यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको सिङ्गल स्लिट डिफ्र्याक्सन हो। सो सिङ्गल स्लिट डिफ्र्याक्सनको बारेमा हामी थर्ड च्याप्टरमा स्टडी गर्छौँ। त्यस्तै फोर्थ च्याप्टरमा लाइट एउटा पोलराइज्ड वेभ हो, कसरी पोलराइज्ड वेभ हो भनेर चाहिँ हामी फोर्थ च्याप्टरमा चाहिँ प्रुभ गर्छौँ पोलराइजेसन च्याप्टरमा। ठिक छ, सो यसरी हाम्रो कोर्स कन्टेन्ट रहिआएको छ वेब र अप्टिक्सको। अब यो कोर्स कन्टेन्ट पढिसकेपछि चाहिँ हामीले इक्जाम दिनुपर्ने हुन्छ अभियसली होइन। अब इक्जाम दिँदाखेरि चाहिँ इक्जामिनेसन मा चाहिँ हामीले क्वेसन प्याटर्न र मार्क्स डिस्ट्रिब्युसनको बारेमा पनि थाहा पाउनु एकदमै जरुरी हुन्छ। क्वेसन प्याटर्न र मार्क्स डिस्ट्रिब्युसनको कुरो गर्ने हो भने चाहिँ यहाँ हामीले वेब पोर्सन र अप्टिक्स पोर्सनमा छुट्टा छुट्टै किसिमले बुझौँ। हामीलाई
वेब पोर्सनमा सर्ट क्वेसनको कुरा गरौँ। सर्ट क्वेसन हामीले दुईवटा इक्जाममा सोध्छ, त्यो मध्ये एउटा क्वेसन हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तै अप्टिक्स पोर्सनको कुरा गर्ने हो भने सर्ट क्वेसन हामीलाई अप्टिक्स पोर्सनमा पनि दुईवटा सोध्छ, एउटा क्वेसन हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो हिसाबले मार्क्सको कुरो गर्ने हो भने चाहिँ दुवैबाट यसबाट 2 मार्क्स यसबाट 2 मार्क्स गर्ने हो भने टोटल 4 मार्क्स आउने भयो। ठिक छ, 4 मार्क्सको सर्ट क्वेसन हामीले आउँछ वेब एन्ड अप्टिक्स पोर्सनबाट। त्यस्तै लङ क्वेसनको कुरो गर्ने हो भने चाहिँ हामीलाई लङ क्वेसन पनि दुईवटा सोध्छ, एउटा गर्नुपर्ने हुन्छ। त्यस्तै अप्टिक्स पोर्सनको कुरा गर्ने हो भने चाहिँ लङ क्वेसन हामीले दुईवटा सोध्छ, एउटा गर्नुपर्ने हुन्छ। र यसरी हेर्ने हो भने चाहिँ लङ क्वेसन हाम्रो 4 मार्क्स क्यारी गर्छ, त्यसैले यो 4 मार्क्स र यो 4 मार्क्स गर्ने हो भने चाहिँ टोटल हाम्रो 8 मार्क्स हुने भयो। ठिक छ, र हामीले न्युमेरिकल प्रब्लमको कुरा गर्न सक्छौँ। न्युमेरिकल प्रब्लमको कुरा गऱ्यौँ भने न्युमेरिकल प्रब्लम हामीले एउटा सोध्छ, यसमा चोइस हुँदैन, यो सल्भ गर्नै पर्ने हुन्छ। 1 आउट अफ 1 हामीले गर्नु पर्यो, प्लस गरिदिउँ। यता न्युमेरिकल प्रब्लमको यता पनि कुरो गर्नु पर्यो भने चाहिँ यता पनि 1 आउट अफ 1 हामीले सल्भ गर्नुपर्ने हुन्छ। र यसरी हेर्ने हो भने मार्क्सको कुरो गर्ने हो भने चाहिँ यो 4 मार्क्सको क्वेसन सोध्छ हामीलाई भने यतातिर चाहिँ हामीलाई 3 मार्क्सको क्वेसन सोध्छ भने चाहिँ 4 र 3 एड गर्ने हो भने 7 हुन गयो। र यो सबै गर्ने भने चाहिँ 19 मार्क्सको टोटल हामीलाई वेब र अप्टिक्सले क्यारी गर्छ। ठिक छ, सो यसरी चाहिँ हामी क्वेसन प्याटर्न र मार्क्स डिस्ट्रिब्युसन भनेको हामीले यसरी बुझ्न सक्छौँ। अब बल्ल हामी चाहिँ कोर्स कन्टेन्टतिर अगाडि बढौँ। कोर्स कन्टेन्टमा चाहिँ हामी अब वेब पोर्सनमा चाहिँ वेब मोसनको बारेमा कुरा गर्छौँ। ठिक छ, ओके। वेब मोसनमा चाहिँ हामीले फर्स्टमा इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ। त्यसमा चाहिँ हामीले पढिरहेको के छौँ त भन्दाखेरि वेब मोसनमा हामीले वेबलाई डिफाइन गर्ने हो भने धेरै ठाउँमा हामीले पढिरहेको छौँ। सानै क्लासदेखि पनि हामीले के बुझिरहेको छौँ भन्दाखेरि वेब भनेको एउटा डिस्टर्बेन्स हो भनेर भन्छौँ। डिस्टर्बेन्स हो, तर कसरी डिस्टर्बेन्स हो? भोकेर त भएन कुरो हैन। अब वेब अप्टिक्स नभनौँ, वेब मोसन भनौँ। अब च्याप्टरमा बल्ल हामी अगाडि बढेको छौँ, सो वेब मोसन भनौँ। यसमा चाहिँ वेबको बारेमा कुरा गरौँ। आखिरमा वेब हो चाहिँ के त हेरौँ है। स्टुडेन्टहरूलाई कस्तो फिल हुन्छ भन्दाखेरि जुन कुरो चाहिँ देखिँदैन त्यो कुरो चाहिँ अलिकति हार्ड होला जस्तो फिल हुन्छ क्या। जस्तै हामीले मार्करकै इक्जाम्पल लिउँ न। मार्कर भन्ने बित्तिकै हामीले सो गरिराख्नु पर्दैन क्या, किनभने मार्करको इमेज हाम्रो माइन्डमा सेटअप भएर बसेको छ क्या। मार्कर भन्ने बित्तिकै यस्तो लेख्ने कुरा हो, यो यस्तो खालको हुन्छ भनेर हामीले माइन्डमा भन्न सक्छौँ। तर वेब भनेको देखिँदैन क्या, एक्चुअली देखिँदैन भने त्यो चाहिँ अब कुनै कुरो देखिँदैन भने त्यसलाई फिल गरेर बुझ्नुपर्ने हुन्छ क्या। सो फिल गरेर बुझ्यौँ भने चाहिँ हामीले थिङ्स बिकम्स इजियर, राइट। सो वेबमा हामीले पढेको कुरो के हो त भन्दा सानो क्लासमा हामीले पढिरहेको छौँ वेब इज अ डिस्टर्बेन्स। वेब भनेको के हो? डिस्टर्बेन्स हो भनेर पढेको छौँ। इट इज अ डिस्टर्बेन्स द्याट ट्राभल्स। इट इज अ डिस्टर्बेन्स द्याट ट्राभल्स भनेर सिम्पल बुझौँ, पहिला बिस्तारै बिस्तारै बुझ्दै जाउँ। वेब भनेको डिस्टर्बेन्स हो जुन ट्राभल गर्छ। कस्तो खालको डिस्टर्बेन्स हो त भन्दा इक्जाम्पल हेरौँ है। एउटा इक्जाम्पलमा हामीले चाहिँ एउटा डोरी लिउँ, रोप लिउँ होइन। मैले एउटा रोप लिएँ र एउटा रोपको चाहिँ एउटा इन्डलाई फिक्स गर्ने वालमा, ठिक छ, वालमा फिक्स गर्ने, अर्को इन्डलाई चाहिँ मैले हातमा यसरी राखेँ। सो यसलाई भिजुलाइज गरौँ। यो रोप भयो, यो फिक्स भयो, वालमा फिक्स गरिदिएँ मैले, र यो इन्डलाई चाहिँ मैले यतातिर हातमा लिएको छु यहाँनिर, ठिक छ। र अब मैले के गरेँ भन्दाखेरि यो रोपलाई माथि तल जर्क गरेँ भनेको जुन मेरो इन्ड यहाँनिर छ, रोपको इन्ड, त्यो इन्डलाई मैले यसरी जर्क गरेँ भनेको यहाँनिर बम्प क्रिएट गरेँ। सो जर्क गरेपछि चाहिँ कस्तो के बन्छ त भन्दा यहाँ डिस्टर्ब गरेँ क्या। यो मजाले बसिरहेको थियो इक्विलिब्रियम पोजिसनमा, यहाँनिर इक्विलिब्रियम पोजिसनमा बसिरहेको थियो। मैले यहाँनिर के गरेँ? डिस्टर्ब गरेँ, यसलाई रोपलाई डिस्टर्ब गरेँ, एउटा पल्स क्रिएट गरेँ। सो यो पल्स हुन्छ के त भन्दा टाइमसँगै यो पल्स अगाडि बढ्दै जान्छ, लाइक दिस, ठिक छ, अगाडि बढ्दै जान्छ। सो यो अगाडि बढ्ने क्रममा हामीले एउटा कुरो हेऱ्यौँ भने लेट्स कन्सिडर यो यस्तो खालको एउटा पल्स क्रिएट भयो, ठिक छ भने फर्स्टमा मैले यहाँनिर जर्क गर्दाखेरि यस्तो खालको क्रिएट भयो। अब यो एकछिनपछि कहाँ पुग्छ त भन्दा हेरौँ है। एकछिनपछि के कहाँ पुग्छ भन्दाखेरि यो पल्स लेट्स टेक यो अब के हुन्छ त भन्दा यहाँ जुन पार्टिकल थियो त्यो पार्टिकल यहाँनिर आइदिन्छ भनेको आफ्नो इक्विलिब्रियम पोजिसनमा आउँछ, मेन पोजिसनमा। यहाँको भनेको अब यहाँ जुन पार्टिकल थियो त्यसलाई तल पठाउने काम त गरेकै छ। यो पार्टिकल फेरि आफ्नो पोजिसनमा आउँछ भने अब यहाँको पार्टिकललाई माथि उठाउने काम गर्छ।
यदि हामीले हेर्यौँ भने यो आफू त स्ट्रेटमा बस्यो, अब यो सँगैको पार्टिकललाई माथि उठाउँदाखेरि के हुन्छ त भन्दाखेरि हेरौँ त, यो आफू स्ट्रेट लाइनमा बसेको छ, अब यहाँको पार्टिकल माथि उठेर गयो, ठिक छ। भनेको यो जुन डिस्टर्बेन्स थियो सर्टेन टाइमपछि यता पुगेर गयो, बुझिराखेको छ, फिल आइरहेछ, ठिक छ। यो पार्टिकल यहाँनिर यो एउटा पल्स यहाँनिर थियो, यो पल्स सर्टेन टाइमपछि यहाँनिर पुग्यो। अब एकछिनपछि फेरि हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछ त भन्दा जुन यो पल्स छ त्यो पल्स अब एकछिनपछि लेट्स टेक यहाँनिर पुग्छ, ठिक छ। भनेको र वालमा गएर ठोकिन्छ। त्यसपछिको रिफ्लेक्सनको कुरोहरू हामी अहिले पछि यो अर्को क्लासमा गरौँला। फर्स्टमा हामीले के बुझ्यौँ त भन्दाखेरि जुन डिस्टर्बेन्स यहाँ क्रिएट भएको थियो त्यो डिस्टर्बेन्स सर्टेन टाइमपछि यहाँ पुग्यो र सर्टेन टाइमपछि यहाँ पुग्यो, ठिक छ। सो यसरी हाम्रो के भइरहेको थियो त भन्दाखेरि यो जुन डिस्टर्बेन्स क्रिएट भएको छ यो डिस्टर्बेन्स चाहिँ टाइमसँगै अगाडि बढ्दै गइरहेको छ, ठिक छ, अगाडि बढ्दै गइरहेको छ। चाहिँ के बुझ्यौँ त भन्दा यो आखिर कुन फर्ममा अगाडि बढिरहेको छ त त्यो बुझ्नु पऱ्यो क्या। यहाँनिरको इनर्जी सर्टेन टाइमपछि यहाँ ट्रान्सफर भयो, त्यसपछि सर्टेन टाइमपछि यहाँ ट्रान्सफर भयो, ठिक छ। भने यो जुन डिस्टर्बेन्स ट्राभल गरिरहेको छ यो डिस्टर्बेन्स ट्राभल गर्दाखेरि एक्चुअलमा के ट्राभल भइरहेको रहेछ त भन्दाखेरि इनर्जी ट्राभल भइरहेको रहेछ, इनर्जी एन्ड मोमेन्टम ट्राभल भइरहेको रहेछ, मोमेन्टम ट्राभल्स, ठिक छ, मोमेन्टम ट्राभल्स। अब हेरौँ है, यति हुँदाहुँदै एउटा कुरा हामीले के पनि बुझ्नु जरुरी छ भन्दाखेरि पार्टिकल्स डु नट ट्राभल, ठिक छ। पार्टिकल ट्राभल गर्दैन, रादर बरु तिनीहरू दे oscillates through their mean position, ठिक छ। दे oscillates through their mean position। यो भनेको के हो ल, अब यो यसलाई पनि भिजुअलाइज गरौँ है, यसलाई पनि भिजुअलाइज गरौँ। मैले अघि पनि भने वेभ पोर्सनलाई फिल गरेर बुझ्यौँ भने चाहिँ सजिलो हुन्छ। ल यसलाई पनि भिजुअलाइज गरौँ त। के भनेको छौँ, पार्टिकल्स डु नट ट्राभल रादर दे oscillates थ्रु देयर मीन पोजिसन। ल यसलाई पनि अघि जस्तै इक्जाम्पल लिउँ त। यो रोप भयो, डोरी भनिदिउँ हैन। यो डोरीमा चाहिँ के गरौँ भन्दाखेरि यस्तै मार्करले चाहिँ डिफ्रेन्ट कलरको मार्करले डिफ्रेन्ट ठाउँमा चाहिँ के गरौँ त भन्दाखेरि कलर गरिदिउँ, ठिक छ। यसरी कलर गरिदिउँ। मैले 4 ठाउँमा कलर गरेको छु। यहाँ लाखौँ करोडौँ पार्टिकलहरू छ। लेट्स टेक देयर आर 4 पार्टिकल्स इन दिस रोप। लेट्स टेक इमेजिन गरौँ, ठिक छ। एउटा ब्ल्याक कलरको भयो, यसलाई ब्लू कलर भनिदिउँ, ठिक छ। यसलाई ग्रीन कलरको भनिदिउँ हैन, यसलाई रेड कलर भनिदिउँ, ठिक छ, रेड कलर। अब यसरी हामीले यहाँ गर्यौँ के त भन्दा यहाँ हामीले गर्यौँ जर्क, यहाँ हामीले जर्क गर्यौँ, ठिक छ। एउटा डिस्टर्ब गर्यौँ यसलाई। यो डिस्टर्ब गर्दाखेरि अभियसली अघि मैले के भने भन्दाखेरि यहाँ डिस्टर्ब गर्दा यो पार्टिकल अब सर्टेन टाइमपछि माथितिर जान्छ, ठिक छ। यो पार्टिकल माथितिर गयो भनेको यसरी गयो, ठिक छ। अहिले यतातिर गएको छ। मैले एउटा मात्रै पल्स क्रिएट गरेँ भन्ने सोचौँ। एकछिनपछि यो पार्टिकल इक्विलिब्रियम पोजिसनमा आउँछ। यसले आफ्नो इनर्जी अगाडिको भनेको ब्लू कलरको कलरलाई दिन्छ र यो पार्टिकल माथितिर जान्छ, ठिक छ। एउटै मात्रै पल्स छ है यहाँनिर। मैले के गरेँ, एकछिनपछि फेरि यो पार्टिकल इक्विलिब्रियम पोजिसनमा आयो, ग्रिनलाई माथि पठाउने काम गर्यो, ठिक छ। र एकछिनपछि के गर्यो त भन्दाखेरि फाइनली रेडलाई माथि पठाउने काम गर्यो र आफू तलतिर आयो। यदि हामीले हेऱ्यौँ भने अघि यो जुन ब्ल्याक कलरको पार्टिकल यसलाई जुन कलर गरेको इन्डिकेसन थियो त्यो इन्डिकेसन सर्टेन टाइमपछि यहाँनिर गएको छ। एकछिनपछि यो यहाँनिर आएको छ, ठिक छ। अनि यसले सँगैको जुन यहाँनिर भएको ब्लू कलरको मार्क थियो त्यो मार्कलाई के गर्ने काम गर्यो, माथि पठाउने काम गर्यो। एकछिनपछि यो दुईटै आफ्नो पोजिसनमा आएको छ। हेरौँ है, भिजुअलाइज गर्दै जाउँ, फिल गर्दै जाउँ। ग्रिनलाई के गर्यो, यहाँ ग्रिन थियो नि त, यो यसले यहाँ पनि ग्रिन थियो। अहिलेसम्म ग्रिन केमा थियो, रेस्ट स्टेटमा थियो। यो अब केमा गयो, माथितिर गएको छ। एकछिनपछि अब यो ग्रिन पनि तल आएको छ। हेरौँ यहाँनिर ग्रिन पनि तल बसेको छ र एकछिनपछि के भयो, यो रेडलाई चाहिँ के गर्ने काम गर्यो, माथि उठाउने काम गर्यो। यदि हामीले हेऱ्यौँ भने चाहिँ यो इक्जाम्पलमा हेऱ्यौँ भने चाहिँ के पायौँ त भन्दाखेरि जुन रोपमा हामीले डिफ्रेन्ट कलरले मार्किङ गरेको थियौँ नि, यसरी हामीले जर्क गर्दाखेरि के त्यो कलर सरेर अगाडि जान्छ त, जाँदैन नि। कलर त जहाँको त्यहीँ बस्छ, बरु त्यो कलर चाहिँ माथि तल भइरहन्छ हैन। भनेको कलर असिलेट गर्दो रहेछ, वेभ ट्राभल गर्दो रहेछ हैन, डिस्टर्बेन्स ट्राभल गर्दो रहेछ। ओके, भनेको यो डिस्टर्बेन्स के को फर्ममा हुन सक्छ है, याद राखौँ। यो डिस्टर्बेन्स भनेको डिस्टर्बेन्स क्यान बी इन द फर्म अफ, हेर है, डिस्टर्बेन्स के को फर्ममा हुन सक्छ त्यो कुरो बुझौँ। डिस्टर्बेन्स डिस्प्लेसमेन्टको फर्ममा हुन सक्छ, डिस्प्लेसमेन्टको फर्ममा हुन सक्छ। भनेको पार्टिकल कति डिस्प्लेस भएर गयो,
डिस्प्लेसमेन्टको फर्ममा हुन सक्छ। अर्को कुरो डिस्टर्बेन्स प्रेसरको फर्ममा हुन सक्छ। ठीक छ, भनेको प्रेसर भेरिएसन हुन सक्छ, यहाँ डिस्प्लेसमेन्ट भेरिएसन हुन सक्छ, प्रेसर भेरिएसन हुन सक्छ। पार्टिकलहरुको बिचमा कुनै बेला पार्टिकल के अरे खुम्चिएर बस्न सक्छ, कुनै बेला फुकेर बस्न जान सक्छ। भनेको यहाँ त मैले अहिले यो म यसपछिको उसमा गरौँला वेभको टाइप्समा पढ्छौँ हामीले यसरी ट्राभल गर्दाखेरि चाहिँ भाइब्रेसन गर्दाखेरि चाहिँ कस्तो खालको त्यसलाई चाहिँ कुन वेभ भन्ने, यसरी भाइब्रेसन गर्दा कुन वेभ भन्ने कुरा अहिले म अर्को टपिकमा गराउँछु। भनेको वेभ चाहिँ कुनै बेला दबिएर बस्न सक्छ, कुनै बेला फुकेर जान सक्छ। दबिएर बस्यो भने प्रेसर बढी हुने भयो, फुकेर जाँदाखेरि प्रेसर कम हुने भयो। भनेको जब पार्टिकलहरू असिलेट गर्छ नि, असिलेट गर्दाखेरि प्रेसरमा पनि भेरिएसन आउँदो रहेछ। ठीक छ, अर्को कुरा हेरौँ, नट ओन्ली प्रेसर, डेन्सिटीमा पनि भेरिएसन हुँदो रहेछ क्या। अब डेन्सिटीमा भेरिएसन कसरी हुन्छ भन्दा अहिले कुरो भनौँ, जब त्यो दबिएर बस्छ नि पार्टिकलहरू कम्प्रेस भएर बस्छ, त्यसपछि चाहिँ त्यहाँ डेन्सिटी बढेर जान्छ हैन, धेरै पार्टिकलहरू एकोमुलेट हुँदाखेरि। भने अब जब त्यो फुकेर जान्छ त्यसपछि डेन्सिटी कम हुन्छ। भनेको हेऱ्यौँ भने डिस्टर्बेन्स क्यान बी इन द फर्म अफ डिस्प्लेसमेन्ट, इट क्यान बी इन द फर्म अफ प्रेसर, अल्सो इट क्यान बी इन द फर्म अफ डेन्सिटी भेरिएसन एज वेल है। हामी यो अर्को क्लासमा पनि गरौँला यसलाई डिटेलमा। भने यसबाट हामीले के बुझ्यौँ त भन्दा यो जुन ब्ल्याक कलरको इन्डिकेसन थियो, त्यो ब्ल्याक कलरको इन्डिकेसन के सरेर ब्लूतिर गएको छ त? छैन नि, यो त जहाँको त्यही छ। हेर त ब्ल्याक कलर एज आफ्नो ठाउँ कतैबाट पनि छोडेको छ त? छैन। रादर के भएको छ त भन्दा यो ब्ल्याक कलरको माथि तल भइरहेको छ। एकछिनपछि फेरि अर्को पल्स हामीले यहाँनिर क्रिएट गर्यौँ भने फेरि पनि के हुन्छ त भन्दा यो ब्ल्याक कलरको फेरि माथि जान्छ, फेरि तल जान्छ। भनेको एउटै मात्र पल्स क्रिएट हुने, एउटा कम्प्लिट वेभ यसरी जुम गऱ्यौँ भने चाहिँ कम्प्लिट वेभ क्रिएट गऱ्यौँ भने चाहिँ के हुन्छ त, पार्टिकल कुनै बेला माथि जान्छ, कुनै बेला तलतिर आउँछ, एक्सट्रिममा कुनै बेला मिड पोजिसनमा पनि आउँछ हैन। भनेको पार्टिकल डु नट ट्राभल, रादर दे असिलेट्स। ठीक छ, अब हेरौँ है, यहाँ जसले यो वेभ क्रिएट गर्यो नि, यहाँ भनेको मैले अहिले डिस्टर्बेन्स क्रिएट गरेको छु नि, लेट्स टेक म यहाँनिर छु र यो डिस्टर्बेन्स क्रिएट गर्नेलाई चाहिँ भन्छन् असिलेटर, यसलाई भन्छन् असिलेटर। ठीक छ, अब हेरौँ यो असिलेटरले के कन्ट्रोल गर्न सक्छ त यो वेभलाई भन्ने कुराको बारेमा कुरा गरौँ है। असिलेटरले कन्ट्रोल गर्न सक्ने कुरो भनेको एउटा पार्टिकलको डिस्प्लेसमेन्टलाई कन्ट्रोल गर्न सक्छ। हेरौँ है, यहाँ हेर त, पार्टिकलको केलाई कन्ट्रोल गर्न सक्यो, डिस्प्लेसमेन्टलाई कन्ट्रोल गर्न सक्छ। ठीक छ, यहाँ डिस्प्लेसमेन्ट भन्दै गर्दा एउटा कुरो के ख्याल गरौँ भन्दा एभ्री टाइम म भन्दिनँ कि डिस्प्लेसमेन्ट प्रेसर डेन्सिटी, याद राखौँ डिस्प्लेसमेन्टमा भेरिएसन भइरहेको छ भने त्यहाँ प्रेसरमा पनि भेरिएसन हुन्छ, डेन्सिटीमा पनि भेरिएसन हुन्छ। सो डिस्प्लेसमेन्ट अफ द पार्टिकल इज कन्ट्रोल्ड बाइ द असिलेटर। ठीक छ, भनेको यसलाई कसरी बुझौँ त भन्दाखेरि मैले अहिले यति डिस्प्लेस गरेको छु नि यो पार्टिकललाई। ठीक छ, यहाँनिर रोप थियो, रोपलाई मैले यति थोरै मात्रै जर्क गरेँ भने पार्टिकल यति माथि जान्छ। मैले यो रोपलाई के गरेँ, यति माथि जर्क गरेँ भनेको पार्टिकल यति माथि जान्छ। ठीक छ, भनेको मैले केलाई कन्ट्रोल गरेँ त भन्दा पार्टिकलको डिस्प्लेसमेन्टलाई कन्ट्रोल गरेँ। ठीक छ, बुझिराखेको छ, फिल आइरहेछ नि हैन। पहिलो कुरो के बुझौँ, यो जुन असिलेटर छ त्यो असिलेटरले के कन्ट्रोल गर्दो रहेछ, डिस्प्लेसमेन्ट अफ द पार्टिकल कन्ट्रोल गर्दो रहेछ। असिलेटर भनेको के हो, जसले चाहिँ डिस्टर्बेन्स क्रिएट गर्छ। अहिलेको केसमा मैले रोपलाई डिस्टर्ब गरिरहेको छु, सो आई एम द असिलेटर है, लेट्स इमेजिन इट। अर्को कुरो कन्ट्रोल के गर्दो रहेछ भन्दा फ्रिक्वेन्सी पनि कन्ट्रोल गर्न सक्दो रहेछ असिलेटरले। ठीक छ, फ्रिक्वेन्सी पनि यो भनेको के भन्दा सपोज मैले एउटै मात्र पल्स क्रिएट गरेँ भने एउटै मात्रै पल्स अगाडि बढ्दै जान्छ नि। मैले दुईवटा पल्स क्रिएट गरेँ भने दुईवटा पल्स अगाडि बढ्दै जान्छ। मैले 3-5वटा पल्स क्रिएट गरेँ भने 5वटा पल्स अगाडि बढ्दै जान्छ। ठीक छ, पार्टिकल त आफ्नो ठाउँमा जस्ताको जस्तै बस्छ, वेभ प्रोपागेट हुने हो नि, वेभ ट्राभल गर्ने हो नि त, डिस्टर्बेन्स ट्राभल गर्ने हो नि। मैले एउटा डिस्टर्बेन्स यहाँ बनाएँ भने एउटै मात्रै डिस्टर्बेन्स अगाडि जान्छ। ठीक छ, दुईवटा डिस्टर्बेन्स यहाँ क्रिएट गरेँ, दुईवटा डिस्टर्बेन्स अगाडि बढ्दै जान्छ रोपमा है, गेट द पोइन्ट। सो यहाँ फ्रिक्वेन्सी पनि कन्ट्रोल गर्न सकिँदो रहेछ। ठीक छ, अर्को कन्ट्रोल के हुँदो रहेछ त भन्दा जुन ठाउँमा फ्रिक्वेन्सी आउँछ नि त्यो ठाउँमा टाइम पिरियड पनि आउँछ। हेर, फ्रिक्वेन्सी र टाइम पिरियड दुइटै एउटै खेतको मूली भने पनि हुन्छ क्या। भनेको जस्ट एक अर्काको अपोजिट, एउटा गाजर हो भने अर्को मूला हो क्या, भनेको एक अर्काको अपोजिट हो। भने फ्रिक्वेन्सी जुन ठाउँमा आउँछ त्यो ठाउँमा टाइम पिरियड पनि आउँछ। भनेको यदि असिलेटरले फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्न सक्छ भने असिलेटरले टाइम पिरियडलाई पनि कन्ट्रोल गर्न सक्छ। ठीक छ, ओके। सो हामीले यहाँनिर असिलेटरले कन्ट्रोल गर्ने कुरो बुझिसकेपछि हामीले के कुरा गर्नु पर्यो अब भन्दाखेरि टाइप्स अफ वेभ्सको बारेमा कुरा गरौँ। वेभ कति किसिमको हुन्छ र वेभलाई कसरी डिस्टिङ्ग्विस गर्ने, डिफ्रेन्सिएट गर्ने भन्ने कुरोको बारेमा स्टडी गरौँ है।
वेभलाई क्लासिफाई गर्ने हो भने चाहिँ वेभलाई हामीले अन द बेसिस अफ मिडियम पहिला पढौँ। मिडियमको बेसिसमा वेभलाई चाहिँ हामी क्लासिफाई गरौँ। सो वेभलाई मिडियमको बेसिसमा क्लासिफाई हामी गर्न सक्छौँ र मिडियमको बेसिसमा वेभलाई क्लासिफाई गर्ने हो भने चाहिँ फर्स्टमा भनेको मेकानिकल वेभ पर्छ, ठीक छ, मेकानिकल वेभ। सेकेन्ड भनेको चाहिँ हाम्रो नन मेकानिकल वेभ। यो नन मेकानिकल वेभलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ पनि भन्छन्, ठीक छ। अब हेरौँ, यति कुरो भनिसकेपछि हामीले एउटा कुरो के भनेको छौँ भन्दाखेरि वेभ भनेको डिस्टर्बेन्स हो, भनेको डिस्टर्बेन्सको ट्राभल हुने कुरो हो होइन, डिस्टर्बेन्स ट्राभल हुने हो एउटा पोइन्टबाट अर्को पोइन्टसम्म भन्ने कुरो भनिसकेपछि अब जुन मेकानिकल वेभ छ नि त्यो मेकानिकल वेभलाई चाहिँ मिडियमको जरुरी पर्छ क्या प्रोपागेट हुनको लागि। सो हामीले भनौँ रिक्वायर्स मिडियम। जस्ट पोइन्ट वाइज लेखौँ है, बुझ्दै जाउँ पहिला। मिडियम चाहिँदो रहेछ प्रोपागेट हुनलाई भनेको यदि मिडियम नै नहुने हो भने चाहिँ त्यहाँ जतिसुकै कुरो गरे पनि त्यहाँबाट प्रोपागेट हुँदैन क्या वेभ भनेको। जस्तै साउन्डकै कुरा गरौँ न, साउन्डमा चाहिँ हामीले स्पेसमा गएर जति धेरै करायो भने अरूले सुन्नेवाला कोही हुँदैन क्या, किनभने त्यहाँनिर मिडियम हुँदैन। साउन्डलाई प्रोपागेट गर्नको लागि मिडियमको जरुरी पर्छ क्या। सो मिडियम चाहिन्छ, ठिक छ। अर्को कुरा हामीले हेर्ने हो भने चाहिँ यतातिर नन मेकानिकल वेभमा कुरो गर्ने हो भने चाहिँ फर्स्ट पोइन्टै भनौँ, यसमा चाहिँ डु नट रिक्वायर मिडियम, ठिक छ। यसमा मिडियमको जरुरी पर्दैन, यसमा मिडियम चाहिँदैन, ठिक छ। भनेको यदि हामीले हेऱ्यौँ भने इक्जाम्पलको रूपमा लाइटको कुरो गर्ने हो भने चाहिँ लाइट वेभको बारेमा कुरो गर्ने हो भने चाहिँ जस्तो सनबाट चाहिँ अर्थसम्म लाइट त आइरहेको हुन्छ नि होइन आरामले, तर सन र अर्थकै कुरा गर्ने हो भने चाहिँ सन र अर्थको बिचमा चाहिँ देयर इज लार्ज भ्याकुम के स्पेस धेरै छ, तर पनि आइरहेको छ नि त वेभ होइन। लाइट वेभ आइरहेको छ, हामी सजिलैसँग लाइट यहाँ फिल गर्न सक्छौँ, देखिरहेको छौँ होइन। सो मिडियमको जरुरी पर्दैन, ठिक छ, लाइट वेभलाई प्रोपागेट गर्नको लागि। त्यस्तै साउन्ड वेभलाई प्रोपागेट गर्नको लागि मिडियम चाहिन्छ। ओके, भने अब अघि भन्यौँ हामीले डिस्टर्बेन्स हुनु पर्यो, भाइब्रेसन अफ द पार्टिकल हुनु पर्यो यहाँनिर, ठिक छ। यहाँ भाइब्रेसन केमा हुन्छ भन्दा भाइब्रेसन अफ पार्टिकल्सको बिचमा भाइब्रेसन हुन्छ, ठिक छ। केमा भाइब्रेसन हुनेछ? पार्टिकलमा भाइब्रेसन हुन्छ, अनि मात्रै डिस्टर्बेन्स अगाडि बढ्छ, अनि मात्रै के हुन्छ? डिस्टर्बेन्स अगाडि बढ्छ, ठिक छ। तर हामीले यता हेऱ्यौँ भने यहाँ त अघि भनिसक्यौँ हामीले मिडियम चाहिँदैन, पार्टिकल यहाँ भनिसक्यौँ हामीले पार्टिकलमा डिस्टर्बेन्स हुन्छ भने यहाँनिर के चिजमा चाहिँ भाइब्रेसन हुन्छ त? के चिजमा भाइब्रेसन हुन्छ जसको कारणले गर्दाखेरि चाहिँ वेभ प्रोपागेट हुन्छ त भन्दाखेरि यहाँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा भाइब्रेसन हुन्छ, ठिक छ। यहाँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा भाइब्रेसन हुन्छ। याद राखौँ, यहाँ नामबाट पनि हामी भन्न सक्छौँ इलेक्ट्रोम्याग्नेटिक वेभ भनिरहेको छौँ भने इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा भाइब्रेसन। यो इलेक्ट्रिक र म्याग्नेटिक जुन फिल्ड छ नि, यो इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड म्युचुअली पर्पेन्डिकुलर हुन्छ क्या। सो पर्पेन्डिकुलरली नै भाइब्रेट गर्दै जान्छ। जस्तै यदि हामीले चाहिँ यो इलेक्ट्रिक फिल्ड मान्यौँ, लेट्स इमेजिन दिस इज इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई जेड एक्सिसमा मान्यौँ, म्याग्नेटिक फिल्ड जेड एक्सिसमा मान्यौँ भने वेभ यो डिरेक्सनमा जान्छ, ठिक छ। यो तीनवटै के हुन्छ त भन्दा म्युचुअली पर्पेन्डिकुलर हुन्छ, ठिक छ। यो वेभको प्रोपागेसन भयो। अलराइट, इक्जाम्पल हेरौँ थर्डमा। इक्जाम्पलको कुरो गरौँ। अघि मैले भनिसकेको छु साउन्ड वेभलाई प्रोपागेट हुनको लागि चाहिँ मिडियम चाहिन्छ भनेर भनिहालेँ। अर्को कुरो स्ट्रिङमा बनेको वेभ चाहिँ स्ट्रिङमा जुन वेभ भन्छ त्यसलाई पनि मिडियमको जरुरी पर्छ, ठिक छ। त्यस्तै हामीले थर्डमा यदि हामीले यहाँनिर हेऱ्यौँ भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा भनौँ लाइट वेभको कुरो गऱ्यौँ भने चाहिँ लाइट वेभलाई मिडियमको जरुरी पर्दैन प्रोपागेट गर्नको लागि, ठिक छ। यो चाहिँ नन मेकानिकल वेभ अथवा भनौँ इलेक्ट्रोम्याग्नेटिक वेभ भयो।
ओके, अघि हामीले चाहिँ टाइप्स अफ वेभ पढ्यौँ, मेकानिकल र नन मेकानिकल वेभ अन द बेसिस अफ मिडियम होइन। अब चाहिँ हामी अन द बेसिस अफ मोड्स अफ भाइब्रेसनको बारेमा कुरा गर्छौँ। मोड्स अफ भाइब्रेसनमा वेभलाई दुई किसिमले डिस्टिङ्ग्विस गरिएको छ। वेभलाई दुई किसिमले केमा डिस्टिङ्ग्विस गरिएको छ भन्दा, एउटा ट्रान्सभर्स हुन्छ, ट्रान्सभर्स वेभ, ठिक छ। अर्को चाहिँ नि लङ्गिट्युडनल वेभ भनेर भनिन्छ। अर्को भनेको लङ्गिट्युडिनल वेभ भनेर भनिन्छ। अब यो ट्रान्सभर्स वेभ भनेको कस्तो खालको वेभ हो त भनेर बुझ्नको लागि चाहिँ एउटा फिगरबाट बुझौँ। यो एउटा स्ट्रिङ भयो, अहिलेकै केस लिउँ होइन। स्ट्रिङमा सपोज गरिदिउँ वेभ यसरी गइरहेको छ र यहाँ जुन पार्टिकल छ, यो पार्टिकलहरू कुन किसिमले भाइब्रेट गरिरहेको छ भनेर भिजुअलाइज गरेर यदि हेर्ने हो भने हामीले के पाउँछौँ त भन्दाखेरि, यो पार्टिकल कुनै बेला यहाँनिर पुगेको छ, यो ठाउँमा पुगेको छ भने अर्को पार्टिकल यसले चाहिँ इनर्जी ट्रान्सफर गरेर अर्को पार्टिकल तलतिर लग्छ। त्यस्तै गरिकन यो पार्टिकल अब फेरि यो जब रेस्ट स्टेटमा भनेको जब यो इक्विलिब्रियम स्टेटमा आउँछ, जब यो इक्विलिब्रियम स्टेटमा आउँछ भने यसको इनर्जी सँगैको वेभ के अरे पार्टिकलले ट्रान्सफर गरिदिन्छ र यो पार्टिकल माथितिर सरेर जान्छ र त्यसपछि चाहिँ यो फेरि इक्विलिब्रियममा आउँदाखेरि यो पार्टिकल तलतिर गइरहेको हुन्छ। सो यसरी हामीले यदि हेर्ने हो भने वेभ यो डिरेक्सनमा गइरहेको छ। पार्टिकलहरूको भाइब्रेसन के भइरहेको छ त भन्दा, पार्टिकलहरूको भाइब्रेसन अप डाउन भइरहेको छ। यसरी हेर्ने हो भने हामीले के पाउँछौँ त भन्दाखेरि, यहाँनिर एङ्गल कति डिग्री छ हेर त, यहाँ एङ्गल 90 डिग्री छ। त्यसैले गर्दाखेरि यहाँ हामी हेरौँ, पार्टिकल भाइब्रेट्स परपेन्डिकुलर टु द, केसँग परपेन्डिकुलर टु द डिरेक्सन अफ मोसन अफ वेभसँग परपेन्डिकुलर हुँदो रहेछ, ठिक छ। अब लङ्गिट्युडनल वेभको कुरा गरौँ। लङ्गिट्युडनल वेभमा इक्जाम्पलबाट बुझौँ, अघि जस्तै ट्रान्सभर्स वेभ जस्तै इक्जाम्पलबाट बुझौँ। साउन्ड वेभको कुरा गरौँ है। साउन्ड वेभमा जस्तै मैले यहाँनिर बोल्दाखेरि चाहिँ के हुन्छ भन्दा, यहाँबाट साउन्ड वेभ निस्किन्छ भने यहाँ त यो मिडियममा देयर आर न्युमरस पार्टिकल्स, लाखौँ करोडौँ पार्टिकलहरू छन् होइन। अब यसले के गर्छ त भन्दाखेरि, यो वेभले चाहिँ यो पार्टिकलहरूलाई, जस्तै यहाँबाट वेभ निस्क्यो, यो वेभ निस्किँदाखेरि चाहिँ यो सँगैको पार्टिकलले के गर्छ, अगाडि धकेल्ने काम गर्छ। सो यहाँ हामी देख्न सक्छौँ, यहाँको जुन पार्टिकल थियो त्यो अगाडि धकेलिन्छ भनेको यहाँको पार्टिकलहरू चाहिँ एक आपसमा के हुँदो रहेछ त भन्दाखेरि कम्प्रेस भएर बस्दो रहेछ। यसलाई चाहिँ टिपिकल इक्जाम्पलबाट बुझ्न सक्छौँ हामी। जस्तै एउटा रोमा के अरे मानिदिउँ नम्बर अफ स्टुडेन्टहरूलाई एक लाइन लगाएर राखिदिउँ होइन। जस्तै 12-15 जना स्टुडेन्टलाई लाइन लगाएर राखिदिउँ र एक ठाउँबाट धक्का दिउँ। धक्का दिएपछि चाहिँ के हुन्छ त भन्दाखेरि, त्यो स्टुडेन्टहरू चाहिँ गुजुमुजो परेर बस्छ नि त, भनेको कम्प्रेस भइदिन्छ नि त कुनै टाइममा पुगेपछि। भनेपछि यही कुरा हामी यहाँनिर बुझ्न सक्छौँ। जस्तै यहाँबाट वेभ निस्क्यो भने यहाँ त पार्टिकलहरू टन्नै छन्, त्यो पार्टिकलले के गर्छ त यहाँको लेग भन्दाखेरि चाहिँ अगाडितिर सार दिन्छ क्या वेभले, जसको कारणले गर्दाखेरि पार्टिकलहरू के भइदिन्छ त भन्दाखेरि कम्प्रेस भइदिन्छन्। अब इलास्टिसिटीको प्रोपर्टी हामीले थाहा छ। इलास्टिसिटीको प्रोपर्टी अनुसार चाहिँ के हुन्छ भन्दा, कुनै कुरो कम्प्रेस हुन खोज्छ भने त्यो इलोङ्गेट पनि हुन्छ क्या, भनेको आफ्नो रिस्टोर गर्न थाल्छ क्या, त्यो आफ्नो पोजिसन पनि कम्प्रेस भइरहेको छ भने त्यो के हुन्छ त एकछिनपछि फुकिन खोज्छ। सो यसरी फुकिँदाखेरि चाहिँ अब यहाँको पार्टिकल अघि कम्प्रेस भएको थियो भने अब यहीँनिर के हुन्छ भन्दाखेरि फुक्छ क्या। अब यसरी फुकिँदाखेरि त यो सँगैको पार्टिकल अब दबिने भयो नि त, कम्प्रेस हुने भयो। भनेपछि यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि, जब वेभ प्रोपागेट गर्छ नि, भाइब्रेसन कसरी भइरहेको छ हामी यहाँ देख्न सक्छौँ। यस्तो किसिमले भाइब्रेसन भइरहेको छ, कुनै बेला यसरी कम्प्रेस हुने, कुनै बेला फुक्ने, फेरि यहाँको पार्टिकल कम्प्रेस हुने, फेरि फुक्ने। सो वी क्यान सी द्याट। यसलाई फिगरमा बुझौँ। यो साउन्ड वेभ भयो, लेट्स से मैले यहाँ साउन्ड मात्रै लेखेँ, साउन्ड वेभ भयो। यहाँनिर चाहिँ हाम्रो पार्टिकलहरू भयो, यो एयर मिडियममा पार्टिकल भनेर सपोज गरिदिउँ। अब के हुन्छ भन्दा, यो वेभले पार्टिकलहरूले यहाँ ठेल्ने काम गर्यो। ठेल्ने काम गर्दा यहाँको पार्टिकलहरू एक ठाउँमा एकुमुलेट भएर बस्ने भए, भनेको यो पार्टिकलहरू यहाँनिर गुजुमुजु परेर बसे। सो हामी यहाँ देख्न सक्छौँ यो पार्टिकल यहाँनिर एकुमुलेट भएर बस्यो। अब यहाँ सँगै एकछिनपछि के हुन्छ भन्दा, यो पार्टिकल आफू यसरी फुकिन खोज्छ। फुकिन खोज्दाखेरि चाहिँ के हुन्छ, यहाँको पार्टिकलले अब के गरिदिन्छ, कम्प्रेस गर्ने काम गर्यो। सो यहाँ हामी देख्न सक्छौँ कम्प्रेस गर्ने काम गर्यो। अब यो आफू के हुन्छ, फुकिँदाखेरि चाहिँ यसरी फुकिएर जान्छ, ठिक छ। सो यसरी अल्टरनेटिभली हामी देख्न सक्छौँ, यहाँ फुकिएर गएको छ, यहाँ कम्प्रेस भएको छ, यहाँ फेरि फुकिएको छ, यहाँ कम्प्रेस भएको छ। सो जुन ठाउँमा कम्प्रेस भएको छ त्यो ठाउँलाई हामी भन्छौँ कम्प्रेसन, ठिक छ। यो ठाउँलाई कम्प्रेसन भनिन्छ भने जुन ठाउँमा फुकेर गएको छ त्यो ठाउँलाई भन्छौँ रेयरफ्याक्सन। यसरी हामी बुझ्न सक्छौँ कम्प्रेसन, रेयरफ्याक्सन।
अब यसले भाइब्रेसनको टर्ममा हेरौँ त भाइब्रेसन त यसरी भइरहेको छ पार्टिकलहरुको बीचमा, तर वेभ यो डिरेक्सनमा गइरहेको छ भने यसै गरी डिफाइन गर्ने हो भने कसरी डिफाइन गर्न सकिन्छ भन्दा पार्टिकल भाइब्रेट्स इन डिरेक्सन, कुन डिरेक्सनमा भाइब्रेट गरे, प्यारलली, वेभ पनि यता गइरहेछ, भाइब्रेसन पनि यसरी भइरहेछ, सो प्यारलल टु द डिरेक्सन अफ मोसन, डिरेक्सन अफ मोसन अफ वेभ। ठीक छ, यो भयो लङ्गिट्युडनल वेभको डेफिनेसन। अब हेरौँ है, ट्रान्सभर्स वेभ हुँदाखेरि के बन्दो रहेछ त भन्दा यो जुन माथिल्लो कुरा छ, यसपछिको म टपिकमा यो बुझाउँछु। यो माथि गएको यो टर्म छ पोजिटिभ, यसलाई पोजिटिभ हाफ साइकल भनिन्छ, यसलाई क्रेस्ट भनेर भन्ने। ठीक छ, र यो तल्लो गएकोलाई ट्रफ भनेर भनिन्छ, क्रेस्ट ट्रफ। ठीक छ, र हामीले देख्न सक्छौँ ट्रान्सभर्स वेभ बन्दाखेरि के बनिरहेको रहेछ त, क्रेस्ट एन्ड ट्रफ इज फाउन्ड। ठीक छ, क्रेस्ट र ट्रफ बन्दो रहेछ भने लङ्गिट्युडनल वेभ हुँदाखेरि चाहिँ के बन्दो रहेछ त भन्दा कम्प्रेसन एन्ड रेयरफेक्सन इज फाउन्ड। ठीक छ, कम्प्रेसन एन्ड रेयरफेक्सन इज फाउन्ड, यो कुरो बुझ्नु पर्यो। अब एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पलको रूपमा हामी देख्न सक्छौँ, लेट्स टेक एन इक्जाम्पल। यदि हामीले इक्जाम्पल हेऱ्यौँ भने यो के को इक्जाम्पल हो त भन्दा स्ट्रिङमा वेभ फर्मेसन भएको इक्जाम्पल हो। लेखौँ त, वेभ फाउन्ड इन स्ट्रिङ, स्ट्रिङमा वेभ बन्नु भनेको कुन चाहिँ वेभ रहेछ त भन्दा ट्रान्सभर्स वेभ रहेछ। ठीक छ, र यतातिर हामीले इक्जाम्पल हेऱ्यौँ भने चाहिँ स्प्रिङमा ट्रान्सभर्स वेभ स्ट्रिङमा, लङ्गिट्युडनल वेभ स्प्रिङमा। ठीक छ, यसलाई भिजुअलाइज गरौँ, स्प्रिङलाई स्ट्रेच गरेर छोडिदियो भने के हुन्छ त भन्दा यस्तो किसिमको भाइब्रेसन हुन्छ नि, भनेको प्यारलल भाइब्रेसन हुँदो रहेछ। त्यसैले स्प्रिङमा लङ्गिट्युडनल वेभ, स्ट्रिङमा ट्रान्सभर्स वेभ। ठीक छ, र अर्को इक्जाम्पल हामी देख्न सक्छौँ साउन्ड वेभ भने के हुन्छ त भन्दाखेरि हामी लङ्गिट्युडनल वेभ भनेर भन्छौँ। यहाँ अर्को इक्जाम्पलको रूपमा हामीले लाइट वेभलाई पनि लिन सक्छौँ। लाइट वेभमा अघि मैले इक्जाम्पल फिगर बनाएर एउटा ग्राफ बनाएर देखाएको थिएँ। यो इलेक्ट्रिक फिल्ड भयो भने यो म्याग्नेटिक फिल्ड सपोज गर्दै जेड एक्सिसमा हो भने जुन वेभ जान्छ त्यो यो डिरेक्सनमा गइरहेको हुन्छ। यो तीनटै एक आपसमा म्युचुअल परपेन्डिकुलर हुन्छ क्या, भनेको इलेक्ट्रिक फिल्ड यसरी भाइब्रेट भइरहेको छ, म्याग्नेटिक फिल्ड यसरी भाइब्रेट भइरहेको छ भने वेभ यसरी गइरहेको हुन्छ। ठीक छ, सो दिस इज ट्रान्सभर्स वेभको इक्जाम्पल। अब हेरौँ है, ट्रान्सभर्स वेभ चाहिँ हाम्रो सलिडमा र लिक्विड सर्फेसमा हुन्छ। याद राखौँ, लिक्विडमा होइन कि लिक्विड सर्फेसमा, हेर है, लिक्विड सर्फेसमा हुन्छ। अथवा भनौँ ट्रान्सभर्स वेभ चाहिँ रिजिड सर्फेस, रिजिडिटी चाहिन्छ क्या ट्रान्सभर्स वेभ हुनको लागि, रिजिडिटी चाहिन्छ। ठीक छ, ट्रान्सभर्स वेभ हुनको, जस्तै सलिड रिजिड हुन्छ, लिक्विड सर्फेस पनि रिजिड हुन्छ। जस्तै लिक्विड होइन कि लिक्विडमा जुन सर्फेस हुन्छ नि, पत्र जुन चाहिँ लेयर क्या, लिक्विडको लेयर त्यो रिजिड हुन्छ। त्यसैले हामी भन्न सक्छौँ रिजिड सर्फेस चाहिन्छ ट्रान्सभर्स वेभ हुनको लागि। ग्यासमा चाहिँ ट्रान्सभर्स वेभ बन्दैन, याद राख, ग्यासमा ट्रान्सभर्स वेभ बन्दैन भने यदि लङ्गिट्युडनल वेभको कुरो गर्ने हो भने लङ्गिट्युडनल वेभ क्यान बी फाउन्ड इन सलिड, लिक्विड एज वेल एज ग्यासेस। ठीक छ, यो तीनवटै मिडियममा फर्मेसन हुन सक्छ लङ्गिट्युडनल वेभ। सो दिस इज अल अबाउट द ट्रान्सभर्स वेभ एन्ड लङ्गिट्युडनल वेभ। यो बेसिकली हामीले डिफरेन्सको बारेमा स्टडी गऱ्यौँ। अब हामीले पढ्ने कुरो भनेको चाहिँ हामी अब जेनरल टर्म्सहरूको बारेमा कुरा गर्छौँ। ठीक छ, जेनरल टर्म्स भनेको चाहिँ हामी वेभलाई चाहिँ क्रेस्ट ट्रफहरूमा डिफाइन गर्छौँ, त्यसपछि हामी चाहिँ फ्रिक्वेन्सी टाइम पिरियडहरूको बारेमा स्टडी गरौँ। जनरल टर्म्स, यसलाई एउटा फिगर बनाऊँ। यो एउटा फिगर भयो, यसलाई मैले एक्स एक्सिस भने, यसलाई वाई भने। ठीक छ, र यो
पोइन्टलाई मैले क्रेस्ट, यसलाई ट्रफ है, अनि यहाँदेखि यहाँसम्मलाई मैले लेम्डा भनेर डिनोट गरेँ, सबै अहिले आउँछ। ओके, र यो पोजिसनलाई हामी इक्विलिब्रियम पोजिसन भनेर भन्छौँ। दिस इज कल्ड इक्विलिब्रियम पोजिसन, ठीक छ। दिस इज कल्ड इक्विलिब्रियम पोजिसन। ओके, सो फर्स्टमा हामीले क्रेस्टको बारेमा कुरा गरौँ। क्रेस्ट के रहेछ त? क्रेस्ट भनेको भन्दाखेरि यो हेरौँ त, क्रेस्ट फिगरबाट बुझ्दै जाउँ है। फिगरबाट क्रेस्ट भनेको के रहेछ? यो इक्विलिब्रियम पोजिसन बाट यो पार्टिकल कति माथि डिस्प्लेस भएर गयो त, त्यसलाई हामीले के भन्नु पर्यो? क्रेस्ट भन्नु पर्यो। डिफाइन गरौँ त, म्याक्सिमम डिस्प्लेसमेन्ट। यो म्याक्सिमम डिस्प्लेसमेन्ट हो नि, यो पार्टिकल म्याक्सिमम यति माथि मात्रै जान सक्छ, ठीक छ। म्याक्सिमम डिस्प्लेसमेन्ट अफ अ पार्टिकल मीन पोजिसन भन्दा माथि, दैट इज अबव मीन पोजिसन, ठीक छ। पॉइंट वाइज मात्रै लेखौँ, अबव मीन पोजिसन अथवा इक्विलिब्रियम पोजिसन। यू क्यान राइट मीन पोजिसन एज वेल, इक्विलिब्रियम पोजिसन और मीन पोजिसन। भनेपछि मीन पोजिसन भन्दा माथि के त भन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट, म्याक्सिमम वाई लेख्ने मैले है, वाई डिस्प्लेसमेन्ट। नम्बर 2 मा ट्रफ भनेर भनौँ। ट्रफ भनेको के रहेछ? माथि जस्तै डिफाइन गरौँ, के हो रहेछ त भन्दाखेरि यो पार्टिकल इक्विलिब्रियम अथवा मीन पोजिसन भन्दा कति तल गएको छ त, त्यसलाई भन्नु पर्यो ट्रफ, हैन। लेट्स डिफाइन, लेखौँ त, बिलो मीन पोजिसन, मीन पोजिसन म्याक्सिमम वाई, यो पनि म्याक्सिमम वाई। र क्रेस्ट र ट्रफ पछि हामीले बुझ्ने कुरो भनेको वेभ लेन्थ हो। वेभ लेन्थ बुझौँ। वेभ लेन्थलाई हामी लेम्डाले डिनोट गर्छौँ। डिफाइन गर्ने हो भने चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा नामबाटै थाहा छ हामीलाई, वेभको लेन्थ भनेर भनिन्छ क्या। भनेको वेभले एउटा कम्प्लिट साइकल कभर गर्दाखेरि चाहिँ कति डिस्टेन्स कभर गर्छ त्यसलाई वेभ लेन्थ भन्नु पर्यो, ठीक छ। अब हेरौँ त, एउटा कम्प्लिट साइकल कभर गर्दा है, विचार गरौँ, कम्प्लिट साइकल कभर गर्नको लागि हामी भन्न सक्छौँ वेभ यहाँबाट स्टार्ट भइरहेको छ निस्किनलाई भने अब कम्प्लिट साइकल बनाऊ है। कम्प्लिट भनेको यहाँ स्टार्ट भयो, यसरी गयो, यहाँ पुग्यो, यहाँ पुगेपछि बल्ल यो कम्प्लिट साइकल भयो, ठीक छ। भने यहाँदेखि लिएर यहाँसम्म जानको लागि जाँदाखेरि वेभले कति डिस्टेन्स कभर गर्छ त त्यसलाई भन्नु पर्यो के त? वेभ लेन्थ। भनेको यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स भनेको के हुँदो रहेछ त भन्दाखेरि वेभ लेन्थ हुँदो रहेछ, ठीक छ। के लेख्नु पर्यो त भन्दा वान कम्प्लिट साइकल कभर गर्दा, कम्प्लिट साइकल कभर गर्दाखेरि वेभले कति डिस्टेन्स कभर गर्छ, ठीक छ, कति डिस्टेन्स कभर गर्छ, दैट इज डिस्टेन्स कभर्ड बाइ वेभ इन वान कम्प्लिट साइकल इज कल्ड वेभ लेन्थ। यसलाई अर्को वेबाट पनि डिफाइन गर्न सकिन्छ क्या, कन्जेक्युटिभ क्रेस्ट एन्ड ट्रफ बीचको डिस्टेन्स, ठीक छ, दैट इज द डिस्टेन्स बिट्विन टू कन्जेक्युटिभ क्रेस्ट एन्ड ट्रफ इज कल्ड वेभ लेन्थ। हेरौँ त, यो क्रेस्ट यहाँनिर छ, अर्को क्रेस्ट यहाँ बनेको छ, सो यहाँ क्रेस्ट बनेको छ। अघि हामीले भन्यौँ इक्विलिब्रियम पोजिसन भन्दा माथिकोलाई क्रेस्ट भन्नु पर्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स के रहेछ त भन्दाखेरि लेम्डा रहेछ। अब माथिको डेफिनेसन अनुसार मिल्छ कि मिल्दैन हेरौँ त। यदि वेभ यहाँबाट स्टार्ट भयो मुभ गर्नलाई भने अब हेर त कम्प्लिट साइकल जानु पर्यो कि परेन? पर्यो। यहाँबाट स्टार्ट गर्यो, यसरी गयो, यहाँ पुगेपछि मात्रै कम्प्लिट साइकल कभर गर्छ, हो किन? किनभने यहाँदेखि यहाँसम्म मात्रै गऱ्यो भने त के भएर यहाँदेखि यहाँसम्म त आधा मात्रै भयो। कम्प्लिट कुन बेला हुन्छ? जब फेरि यो ठ्याक्कै यहीँ पुग्छ, होइन? यो फेरि यहीँ पुग्यो भने कम्प्लिट हुन्छ। भनेपछि क्रेस्टदेखि क्रेस्टसम्मको डिस्टेन्स के रहेछ त भन्दा लेम्डा रहेछ। हामी भन्न सक्छौँ कम्प्लिट साइकल पनि कभर गरिरहेको छ, त्यसलाई पनि लेम्डा भन्ने। त्यस्तै ट्रफ र ट्रफको बिचको डिस्टेन्सलाई पनि के भन्नु पर्यो? लेम्डा भनेर भन्नु पर्यो, ठिक छ। सो लेम्डा पनि बुझियो, होइन? ओके, नम्बर 4 मा अब हामी फ्रिक्वेन्सीको बारेमा कुरा गरौँ। हेर है, फ्रिक्वेन्सीलाई हामी एफले डिनोट गर्छौँ, स्मल एफले। अब फ्रिक्वेन्सीलाई डिफाइन गर्नको लागि फ्रिक्वेन्सी भनेको हो चाहिँ के त भन्दा बेसिकली टिपिकल वेमा बुझ्ने हो भने चाहिँ, यसलाई सिम्पल वेमा बुझ्ने हो भने चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दा कुनै पनि कुरो 1 सेकेन्डमा कतिचोटि घुम्छ यसरी बुझौँ क्या, कतिचोटि घुम्छ त्यसलाई भन्ने फ्रिक्वेन्सी। भनेपछि वेभको केसमा के हुन्छ? 1 सेकेन्डमा वेभ कतिवटा कम्प्लिट साइकल बनाउँछ, ठिक छ। 1 सेकेन्डमा याद राखौँ कतिवटा कम्प्लिट साइकल बनाउँछ त्यसलाई भन्नु पर्यो के भन्नु पर्यो भन्दा फ्रिक्वेन्सी। के लेख्ने? 1 के लेख्नु पर्यो त भन्दा नम्बर अफ complete cycle in
1 सेकेन्ड। ठीक छ, 1 सेकेन्डमा कतिवटा साइकल बनायो। अब यसलाई बुझौँ त एउटा फिगरबाट। हामीले यहाँ देख्न सक्छौँ माथिको वेभमा यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स मानिदिउँ, यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स यदि मानिदिउँ 1 सेकेन्ड हो, सपोज यहाँदेखि यहाँसम्म भने यसको फ्रिक्वेन्सी भन्नुहुन्छ, किनभने एउटा कम्प्लिट साइकल कभर गरेको छ। अब भनिदिउँ यो जुन हामी देख्न सक्छौँ यही 1 सेकेन्डको कुरा गरौँ है। अब यहाँनिर जुन माथिको पोजिटिभ साइकल छ त्यो पोजिटिभ साइकलमै मानौँ यसरी एउटा कम्प्लिट साइकल कभर गर्यो। ठिक छ, यहाँदेखि यहाँसम्म कम्प्लिट साइकल कभर गर्यो र फेरि अर्को एउटा कम्प्लिट साइकल कभर गर्यो। ठिक छ, र अलिकति यहाँबाट बनाऊँ, र यदि यहाँदेखि यहाँसम्म 1 सेकेन्ड लाग्यो भने हेरौँ त कम्प्लिट साइकल कतिवटा बनाइराखेको छ यसले। यहाँदेखि यहाँबाट स्टार्ट भयो वेभ, यसरी गयो एउटा साइकल बनायो, फेरि स्टार्ट भयो दुईटा साइकल बनायो, त्यसैले यसको फ्रिक्वेन्सी भन्नु पर्यो 2 हर्ज। ठिक छ, फ्रिक्वेन्सी 2 हर्ज भनेर बुझ्नु पर्यो हैन। चाहिँ के रहेछ त भन्दा 1 सेकेन्डमा कम्प्लिट साइकल कतिवटा बनाउँछ त्यसलाई फ्रिक्वेन्सी। जेन यसको युनिट चाहिँ नि युनिटको कुरो गर्ने हो भने यसको युनिट पर सेकेन्ड लेखे पनि हुन्छ अथवा हर्ज लेखे पनि हुन्छ। बेसिकली हर्ज धेरै लेख्ने चलन छ, त्यसैले हामी हर्ज लेख्न सक्छौँ। ठिक छ, अब हेर कुनै पनि ठाउँमा यदि फ्रिक्वेन्सी आइरहेको छ भने त्यसको रेसिप्रोकल टाइम पिरियड पनि सँगसँगै आउँछ क्या। नम्बर 5 मा हामी टाइम पिरियडको कुरो गरौँ। ठिक छ, टाइम पिरियड। ओके, टाइम पिरियडलाई क्यापिटल टी ले डिनोट गर्छौँ हामी। हेरौँ त टाइम पिरियड भनेको के रहेछ त भन्दा अघि मैले भने रेसिप्रोकलको कुरो गरौँ, ठ्याक्कै बुझौँ है, फ्रिक्वेन्सीको डेफिनेसनबाट बुझौँ त। हेर त नम्बर अफ कम्प्लिट साइकल इन 1 सेकेन्ड। 1 सेकेन्डमा कम्प्लिट साइकल कतिवटा बनाउँछ फ्रिक्वेन्सी, एउटा कम्प्लिट साइकल बनाउन कति सेकेन्ड लगाउँछ टाइम पिरियड। ठिक छ नि हैन, अनि के लेख्नु पर्यो टाइम टेकन, फिल गर्दै जाउँ है, टाइम टेकन फर 1 कम्प्लिट साइकल। ठिक छ, हेरौँ त फिल आइरहेछ नम्बर अफ कम्प्लिट साइकल इन 1 सेकेन्ड। 1 सेकेन्डमा यहाँ हेर 1 सेकेन्डमा एउटा साइकल, 1 सेकेन्डमा दुईटा साइकल, 2 हर्ज। यहाँ एउटा साइकल बनाउन कति सेकेन्ड लगाउँछ यहाँ हेरौँ है। अब यो फिगरबाटै बुझौँ, यहाँनिर एउटा साइकल बनाउन यसले कति सेकेन्ड लगाइरहेछ 1 सेकेन्ड, त्यसैले माथिको केसमा टाइम पिरियड कति भयो त 1 सेकेन्ड भयो। ठिक छ, हेरौँ त एउटा साइकल बनाउन यसले कति टाइम लगायो 1 सेकेन्ड, त्यसैले माथिको केसमा टाइम पिरियड 1 सेकेन्ड। अब यहाँ हेरौँ एउटा साइकल बनाउन यसले कति सेकेन्ड लगायो, यहाँदेखि यहाँसम्म अघि हामीले भनिरहेको थियौँ नि 1 सेकेन्ड, यहाँदेखि यहाँसम्म। अब यसले एउटा साइकल बनाउन कति सेकेन्ड लगायो, यहाँ हेर त एउटा साइकल बनाउन कति सेकेन्ड लगाइराखेको छ, यहाँ हेर 0.5 सेकेन्ड लगाइरहेछ। त्यसैले सेकेन्ड केसको लागि टाइम पिरियड कति रहेछ त भन्दा 0.5 सेकेन्ड रहेछ। अब रेसिप्रोकल भयो कि भएन चेक गरौँ है। माथि हेर फ्रिक्वेन्सी कम छ, माथि फ्रिक्वेन्सी कति छ 1, तल हेर फ्रिक्वेन्सी कति छ 2, फ्रिक्वेन्सी कति रहेछ 2 रहेछ, 2 हर्ज। माथिको केसमा फ्रिक्वेन्सी कति 1 हर्ज। हेर है, माथि कम यो बढी। अब यहाँ हेर है टाइम पिरियडको कुरा गर, माथि टाइम पिरियड कति छ बढी छ, यहाँ टाइम पिरियड कम छ, उल्टो भयो कि होइन। अब बुझ्यो नि हैन, फिल आयो है। ठिक छ, भनेपछि यसलाई डिनोट गर्दाखेरि क्यापिटल टी ले डिनोट गरिन्छ। युनिटको कुरो गर्ने भने चाहिँ यसको युनिट सेकेन्ड हुन्छ। ठिक छ, ओके। अब हामी चाहिँ फेज पाथको बारेमा कुरा गरौँ। फेज एन्ड पाथ डिफरेन्स। हेरौँ है, यसमा चाहिँ हामीले बुझ्नको लागि एउटा फिगर बनाऊ। ठिक छ, अब हामीले वेभलेन्थको बारेमा बुझिसक्यौँ। ठिक छ, वेभलेन्थको बारेमा बुझिसक्यौँ भने याद राखौँ है, फेज भन्यो भने त्यो एङ्गलको कुरो आउँछ यहाँ। हेरौँ है, बिस्तारै बुझ्दै जाउँ। पाथ भन्यो भने डिस्टेन्सको कुरो आउँछ। हेर है, अब डिफाइनै गर्ने हो भने टपिकबाटै डिफाइन गर्न सक्छौँ। फेज डिफरेन्स, एङ्गलको डिफरेन्स भयो भने फेज डिफरेन्स भयो, पाथ डिफरेन्स भनेको डिस्टेन्समा डिफरेन्स आयो भने त्यो पाथ डिफरेन्स भयो। कसरी बुझ्ने त यसलाई भन्दाखेरि हेर त
लेम्डा भनेको के हो, यहाँदेखि लिएर यहाँ स्टार्ट भयो, ठिक छ। अनि त्यस्तै एउटा कम्प्लिट साइकल यहाँ कभर भएको छ, यहाँसम्मको डिस्टेन्स भनेको के हो त, लेम्डा रहेछ। मानौँ मैले अर्को पनि एउटा फिगर ड्र गरेँ, र जुन फिगर चाहिँ नि हामी देख्न सक्छौँ यहाँदेखि यहाँसम्म पनि कति छ त, लेम्डा नै भइरहेको छ। भने एउटा कुरो के बुझौँ भन्दा यो W1 यसलाई वेभ 1 भनिदिउँ, यसलाई W2 वेभ 2 भनिदिउँ। दुवै कहाँबाट स्टार्ट भएको छ, x = 0 ओरिजिनबाट स्टार्ट छ मानिदिउँ हैन, ठिक छ। ओरिजिनबाट स्टार्ट छ भने यो दुवैको बीचको पाथ डिफरेन्सको कुरो गर्ने हो भने त्यो 0 हुन्छ, पाथ डिफरेन्स चाहिँ 0 हुन्छ, ठिक छ, किनभने सेम ठाउँबाट गइरहेको छ। अब मानौँ यहाँबाट नगएर सपोज गर्दिउँ लेट्स सपोज यो यहाँबाट स्टार्ट भएको छ मानिदिउँ है। अब कसरी बुझ्ने त पाथ डिफरेन्स भन्दाखेरि यो हो चाहिँ कति त भन्दा यो टोटल लेम्डा हो भने यहाँदेखि यहाँसम्म कति हो त भन्दा λ/2 हो। अब भनेपछि यहाँबाट स्टार्ट भयो नि त वेभ। अब भनेपछि के बुझ्नु पर्यो त भन्दा यो W1 र यो W2 को बीचको पाथ डिफरेन्स कति रहेछ त। अब भन्दा पाथ भनेको के भने मैले डिस्टेन्सको डिफरेन्स भनेको यो यहाँबाट स्टार्ट भएको छ, यो यहाँबाट स्टार्ट भएको छ भनेको डिस्टेन्सको डिफरेन्स कति रहेछ त, λ/2। त्यसैले λ/2 भनेर भन्नु पर्यो, ठिक छ। यो चाहिँ पाथ डिफरेन्सको कुरा भयो। अब फेजको कुरो गरौँ है। फेजमा हामीले यदि हेर्यौँ भने लेट्स टेक है एउटा बुझौँ त, यो एउटा सर्कल भयो, यो एउटा सर्कलमा कति डिग्री हुन्छ टोटल 360 डिग्री हुन्छ। यसलाई रेडियनमा कन्भर्ट गर्ने भने कति हुन्छ, 2π रेडियन हुन्छ, ठिक छ, 2π रेडियन। मैले के गर्दिएँ भन्दा यो सर्कललाई यहाँबाट र यहाँबाट काट्दिएँ, सपोज गर्दिउँ काट्दिएँ, र काटिसकेपछि यो माथिको पोर्सनलाई मैले यता बनाएँ है, यो माथिको पोर्सनलाई मैले यसरी जोइन गरेँ, ठिक छ, र यो तल्लो पोर्सनलाई मैले के गरेँ, यसरी जोइन गरेपछि एउटा कम्प्लिट वेभ बन्यो भनेको यो के रहेछ त भन्दा लेम्डा हुने रहेछ। यसबाट के बुझ्न सकिन्छ, यदि यो एंगल हो नि त हैन, यो एंगल भनेको के हो रे भन्दा फेज हो। यहाँ हेरौँ त, यदि फेज डिफरेन्स कति हो 2π हुने हो भने यो लेम्डा भनेको के हो त, अब डिस्टेन्स हो नि, वेभ लेन्थ डिस्टेन्स हो नि। पाथ डिफरेन्स कति हुँदो रहेछ त, पाथ डिफरेन्स कति हुँदो रहेछ हेर त, लेम्डा हुँदो रहेछ, ठिक छ। फेज डिफरेन्स 2π कसरी भन्यौ हामीले, किन भन्दा यो कम्प्लिट सर्कल हो, कम्प्लिट सर्कलमा कति डिग्री हुन्छ 360, त्यसलाई रेडियनमा लग्यो 2π भयो। 2π फेज डिफरेन्स हुँदा पाथ डिफरेन्स कति हुँदो रहेछ त भन्दा लेम्डा हुँदो रहेछ। अब यसैले बुझौँ है, यहाँ हामीले भन्यौ पाथ डिफरेन्स, हेरौँ त, पाथ डिफरेन्स, यता लेखौँ फेज डिफरेन्स, ठिक छ। पाथ डिफरेन्स फेज डिफरेन्सको कुरा गर्यौँ। पाथ डिफरेन्स कति हुँदा हेर त, पाथ डिफरेन्स लेम्डा हुने हो भने फेज डिफरेन्स कति हुँदो रहेछ 2π हुँदो रहेछ। यदि पाथ डिफरेन्स 1 हुने हो भने फेज डिफरेन्स कति हुँदो रहेछ 2π/λ हुँदो रहेछ। यदि पाथ डिफरेन्स Δx हुने हो भने फेज डिफरेन्स कति हुँदो रहेछ 2π/λ × Δx। सिम्पल आइहाल्यो फेज डिफरेन्स र पाथ डिफरेन्सको बीचको रिलेसन, ठिक छ। के बुझ्नु पर्यो त भन्दा पाथ डिफरेन्सलाई हामीले जेनरली Δφ ले डिनोट गर्छौँ क्या। भने अब यो Δφ = कति आयो त रिलेसनमा भन्दा 2π/λ × Δx, ठिक छ। हामीले गर्यौँ के भन्दा यो एउटा सर्कललाई दुईटा पार्टमा डिभाइड गर्दियौँ, माथिल्लो पोजिटिभ हाफ साइकललाई पोजिटिभको रूपमा ड्र गर्दियौँ, तल्लो साइकल यसलाई जस्ट उता शिफ्ट गरेर कनेक्ट गरेको त हो नि, यसलाई उता शिफ्ट गरेर नेगेटिभ हाफ साइकल बनायौँ। जब बनाएपछि एउटा कम्प्लिट वेभ बन्यो, कम्प्लिट वेभ बन्ने बित्तिकै यसलाई हामीले लेम्डा भनेर भन्नु पर्यो। कम्प्लिट साइकलमा 2π हुन्छ, 2π भनेको फेज डिफरेन्स। कम्प्लिट यहाँ पनि साइकलमा हामीले भन्न सक्छौँ लेम्डा हुन्छ, लेम्डा भनेको पाथ डिफरेन्स, ठिक छ। लेम्डा हुँदा 2π हुन्छ, यहाँ हामीले लेख्यौँ लेम्डा हुँदा 2π हुँदो रहेछ, 1 हुँदा 2π/λ युनिटरी मेथड। अब यहाँनिर Δx हुने हो भने 2π/λ × Δx हुने भयो, ठिक छ। यो बेसिकली हामीले भन्न सक्छौँ फेज डिफरेन्स र पाथ डिफरेन्सको बीचको रिलेसन चाहिँ 2π/λ × Δx आउने रहेछ। अब त्यसै गरिकन अब मानिदिउँ यहाँनिर एउटा इक्वेसनबाट बुझौँ है। एउटा इक्वेसनबाट कसरी बुझ्ने त भन्दाखेरि यसपछिको टपिकमा हामीले यो बारेमा कुरा गर्छौँ डिटेलमा। y = a sin ωt - kx, यहाँ प्लस माइनस 5 हुन्छ, यो अहिले मैले लेख्दिनँ, ठिक छ। ωt - kx भनेर एउटा इक्वेसन लेख्छु, ठिक छ। अब यो इक्वेसनमा मानिदिउँ लेट्स से x लाई फिक्स गरिदिउँ, x लाई के गरौँ फिक्स गरिदिउँ भनेको पोजिसन फिक्स गरिदिउँ।
जस्तै यो वेभमा यो वेभ भयो, यहाँ त टन्नै पार्टिकलहरू असिलेट गरिरहेछ, टन्नै पार्टिकलहरू असिलेट गरिरहेछ, ठिक छ। मैले कुनै एउटा टिपिकल पार्टिकल लिएँ भने, टिपिकल पार्टिकल कुनै एउटा सपोज गरिदिउँ, ठिक छ। यो पार्टिकल लेट्स से यो पार्टिकल लिएँ मैले, यो पार्टिकल टिपिकल यही पार्टिकलमा मात्र मैले आँखा गाडेर राखेँ भने, जुन अघि डोरीको इक्जाम्पल दिएको थिएँ नि मैले, हो त्यो डोरीको इक्जाम्पलमा मैले कुनै एउटा कलर गरेको मार्करले कलर गरेको थिएँ नि, रेड कलर गरेको मार्कर सपोज गरेको, रेड कलरलाई मैले आँखा गडाएर हेरेँ भने त्यो रेड कलर के भइरहेको हुन्छ, अप डाउन अप डाउन अप डाउन एसएचएम गरिरहेको हुन्छ नि, भनेको असिलेट गरिरहेको हुन्छ नि, भनेको त्यसको इक्वेसन के हुँदो रहेछ भने सिम्पल हार्मोनिक मोसन हुन्छ हैन। सो एसएचएम गरिरहेको हुन्छ त्यो पार्टिकल भने कुनै एउटा टिपिकल पार्टिकललाई फिक्स गरिदिउँ र त्यहाँनिर चाहिँ आँखा गाडेर बसौँ, र यदि त्यति हेर्ने हो भने चाहिँ के पाउन सकिन्छ भन्दा एक्सलाई फिक्स गऱ्यौँ सजिलो हुन्छ। मानौँ x = 0 भएकोमा भएको पार्टिकललाई हामीले हेरिरहेको छौँ, लेट्स से x = 0 मा भएको पार्टिकललाई। अहिले यो केसमा धेरै पार्टिकल थियो, यहाँ x यहाँ t भनेर हामीले लियौँ हैन, सरी यहाँ y भनेर हामीले लियौँ हैन। अब मैले के गरेँ, कुनै एउटा पार्टिकलको मात्रै वेभको इक्वेसन म लेख्न गइरहेको छु, कुनै एउटा पार्टिकलको मात्रै इक्वेसन लेख्न गइरहेको छु, ठिक छ। भने यता त y नै हुन्छ, अब x त फिक्स छ भने अब यतातिर टाइमको रेस्पेक्टमा हामीले ग्राफ हेर्नुपर्ने भयो के, टाइमको रेस्पेक्टमा हामीले त्यो पार्टिकलको ग्राफ हेर्ने हो भने के पाउँछौँ त भन्दा x लाई फिक्स गरिदिउँ त, x लाई 0 राखौँ त, यो इक्वेसनमा के हुन्छ भन्दा a sin ωt आउँछ, ठिक छ। यो जुन a sin ωt बनायौ नि, कुनै एउटा पार्टिकललाई फिक्स गरेर हेर्ने हो भने जुन इक्वेसन आउँछ त्यो इक्वेसन भनेको सिम्पल हार्मोनिक मोसनको इक्वेसन आउँछ है। यहाँनिर कन्फ्युज नहुने, सिम्पल हार्मोनिक मोसनको पनि यदि वेभ हेर्ने हो भने यस्तै खालको बन्छ, यदि हामीले ग्राफ हेर्ने हो भने यस्तै खालको ग्राफ बन्छ, तर सिम्पल हार्मोनिक मोसनमा जुन यो इक्वेसन छ, दिस इज नट अ इक्वेसन अफ वेभ है। यहाँनिर झुक्किने होइन, एसएचएम को इक्वेसन वेभ को इक्वेसन होइन है, यहाँ बुझौँ। अब यसबाट के कुरो बुझ्नु सकिन्छ भन्दाखेरि मैले अब यहाँनिर तिमीहरूलाई एउटा कुरो के बुझाउनु गइरहेको छु, फेज र पाथ बुझाउन जाँदाखेरि चाहिँ फेज र टाइमको बिचको डिफरेन्स पनि अहिले नै बुझाउँदैछु, टाइम डिफरेन्स पनि अहिले नै बुझाउँदैछु, ठिक छ। फेज र टाइमको बिचको डिफरेन्स, हामीले फेज र पाथको बिचको डिफरेन्स अघि भन्यौँ, सर्कलको केसमा दुईटा सर्कललाई काटेर माथि र तल्लोलाई जोइन गरेर गर्यौँ, ठिक छ। अब फेज र टाइमको बिचको डिफरेन्स हेरौँ है। अब के गर्नु पर्यो त भन्दाखेरि लेट्स से यो टोटल भनेको यसलाई t भनिदिउँ, ठिक छ, यो टोटल क्यापिटल T भयो। भनेपछि यहाँदेखि यहाँसम्म कति हुने भयो त भन्दा यो t/4, यो भनेको t/2, यो भनेको 3t/4, यो भनेको क्यापिटल T, यो 1.25t हुने भयो र यो 1.5t हुने भयो, सजिलो हुन्छ पोइन्टमा लाग्दाखेरि। यो भनेको 1.75t हुने भयो, यो भनेको ठ्याक्कै 2t हुने भयो, हेरौँ है, 2t हुने भयो। अब म के गर्न गइरहेको छु त भन्दाखेरि टाइमको र चाहिँ डिस्प्लेसमेन्टको बिचको रिलेसन म लेख्न गइरहेको छु। अब हेरौँ, एंगलको कुरो गरौँ। एंगलको कुरो गर्ने भने यो कति डिग्री, यहाँदेखि लिएर यहाँसम्म जाँदाखेरि 2π भयो नि, यहाँदेखि यहाँसम्म 2π भयो नि हैन। हेर त, यहाँबाट स्टार्ट भयो, यहाँ भनेको 2π भयो नि, यो माथिको सर्कल पोजिटिभ हाफ सर्कल, यो तल्लो सर्कल नेगेटिभ हाफ सर्कल, दुईटैलाई कम्बाइन गर्यो भने कति हुँदो रहेछ त कम्प्लिट सर्कल। कम्प्लिट सर्कलमा कति डिग्री, 2π रेडियन, ठिक छ। भने हामी हेरौँ त, यहाँदेखि यहाँसम्म क्यापिटल T, यहाँदेखि यहाँसम्म कति 2π, अलराइट, बुझिराखिएको छ, ओके। सो यदि अब यो इक्वेसन हेर्ने हो भने यहाँबाट हेर त, यो इक्वेसन हेर्ने हो भने हामीले यहाँ टाइम लेखौँ, यता फेज लेखौँ, ऐकै जस्तो इक्जाम्पल लिउँ, फेज डिफरेन्स लेखौँ। हेर त, टाइम डिफरेन्स क्यापिटल T हुँदा, यहाँ हेर त इक्वेसन यहाँबाट स्टार्ट भयो, यहाँ पुग्यो, क्यापिटल T हुँदा फेज डिफरेन्स कति भइरहेको छ, 2π भइरहेको छ, अलराइट। यहाँ 1 हुँदाखेरि कति हुन्छ, 2π/क्यापिटल T हुन्छ। यहाँ डेल्टा T हुने हो भने कति हुन्छ, 2π/क्यापिटल T इन्टु डेल्टा T हुन्छ। भनेपछि फेज डिफरेन्स र टाइम डिफरेन्सको बिचको रिलेसन के रहेछ त भन्दाखेरि यहाँ हामीले लेखेको छौँ डेल्टा फाइ इक्वल कति निस्क्यो त भन्दा 2π/क्यापिटल T इन्टु डेल्टा T निस्क्यो। अब हेरौँ है, यहाँनिर एउटा कुरा हेरौँ,
यो इक्वेसनले होल्ड गर्न सक्छ कि यो हामीले जुन ग्राफ बनाएको छ त्यो ग्राफ करेक्ट छ कि छैन भनेर यहाँ चेक गर्न सक्छौँ हामीले। लेट्स से यो इक्वेसनलाई हामीले फर्दर लेख्ने हो भने यसरी लेख्न सक्छौँ। मानिदिउँ यो इक्वेसनलाई फर्दर मोडिफाई गरेर लेख्यौँ भने y इज इक्वल टु a साइन यो ओमेगा भनेको के हो त भन्दा 2π/t हो इन्टु स्मल t हुन्छ। मानौ कुनै एउटा पोइन्ट लिउँ यो ग्राफको कुनै एउटा पोइन्ट, यु क्यान टेक एनी पोइन्ट, लेट्स से t/4, लेट्स से t/4 लिउँ त, t को ठाउँमा t/4 राख्यो भने के आउँछ त माथिको इक्वेसनमा हेर त, a साइन 2π/t इन्टु स्मल t भनेको हामीले कति लिएको छौँ t/4, t र t काट्यो 2 1 जा 2 2 जा 4 भयो, ठीक छ। a साइन π/2 आयो। अब तिमीहरूलाई थाहा छ साइन π/2 भनेको साइन 90 भनेको कति आउँछ 1 आउँछ। a को भ्यालु कति 1 आउनु पर्यो। हेर t/4 मा a को भ्यालु भनौँ न म्याक्सिमम आइरहेको छ, ठीक छ, बुझिराखेको छ, म्याक्सिमम आइरहेको छ भनेको यो जुन इक्वेसन हामीले बनायौँ त्यो के को इक्वेसन हो त भन्दाखेरि एसएचएम हो। यहाँ किनभने माथिको इक्वेसन जुन हामीले बनाएको थियौँ अघि यो इक्वेसन y र x को बीचको रिलेसन हेर्यौँ भने यो इक्वेसन के को आउँछ त भन्दाखेरि यो इक्वेसन आउँछ वेभको इक्वेसन, ठीक छ। यो जुन हामीले बनाएको छ टिपिकली एउटा पार्टिकलको चाहिँ हामीले ग्राफ बनाएको हो। माथि वेभको ग्राफ हो, यो पार्टिकलको ग्राफ हो है। यो जुन ग्राफ छ त्यो सिम्पल हार्मोनिक मोसनको ग्राफ हो है। माथिको जुन ग्राफ थियो त्यो वेभको ग्राफ थियो। अलराइट, यो अलिकति डिटेलमा हामीले अर्को टपिकमा पनि गर्नेछौँ। अहिले बेसिकली मैले बुझाउन खोजेको टाइम डिफरेन्स यहाँनिर टाइम डिफरेन्सको र फेज डिफरेन्सको रिलेसन के आयो त भन्दा 2π/t इन्टु डेल्टा टी। अलराइट, र अघि हामीले निकालेको थियौँ फेज डिफरेन्स र पाथ डिफरेन्सको रिलेसन कसरी आयो त भन्दाखेरि 2π/λ इन्टु डेल्टा x, ठीक छ। यो दुईटा रिलेसन हेरौँ। अलराइट, सो अब यसपछिको टपिकको लागि चाहिँ स्टुडेन्टहरूले चाहिँ हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ है। थ्याङ्क यू।